सबैलाई नमस्कार है। वेलकम टु एक्सप्लोर दार्जिलिङ। सो अब अहिले चाहिँ कोभिडको महामारी चलिरहेछ है, त्यसै कारण अब हामीले सबैले प्रोटोकल्सहरू फलो गरिदिउँ होला है। अन्त हामी पनि अब कोभिडको टाइम छ, बाहिर जान सकेको छैन है। अन्त अब हामी पनि घरमै बसेर यसलाई अलिकति मजाले है, हाम्रो दार्जिलिङ अब हाम्रो च्यानलको नाम एक्सप्लोर दार्जिलिङ हो। सो वी थट घरमै बसेर पनि वाइ नट वी प्रमोट दार्जिलिङ है। अन्त हामी अब घरमै बसेर पनि अब दार्जिलिङको बारेमा एउटा कन्टेन्ट आज ल्याएर आएको छ है। यो चाहिँ अब इन्ट्रेस्टिङ हुनेछ है। तपाईँहरू पनि घरमै बसिदिनुहोस् होला, बाहिरतिर नगइदिनुहोस् होला। अब कोभिडको जबै गभर्मेन्टले जे प्रोटोकल्सहरू दिएको छ त्यो फलो गरिदिनुहोस् होला। सो अब हामी पनि आज चाहिँ घरमै बसेर भिडियोज ल्याएर आएको छु तपाईँहरूको लागि है। यो चाहिँ दार्जिलिङको बारेमा छ। अब सबै दार्जिलिङलाई माया गर्ने मान्छेहरूले है यसलाई हेरिदिनुहोस् होला। इन्फर्मेटिभ पनि हुनेछ। अब तपाईँहरूलाई कति जग्गा, कति प्लेसेस केही थाहा छैन होला इन्फर्मेसन है। अब यो भिडियोद्वारा चाहिँ हामी अलिकति भए पनि इन्फर्मेसन प्रोभाइड गर्नु खोजिरहेको छौँ है। सो स्टे ट्युन फर मोर भिडियोज। हाम्रो भिडियोजहरू मन पऱ्यो भने तपाईँलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। अन्त फ्युचरमा पनि हामी अब यस्तै दार्जिलिङलाई प्रमोट गर्ने भिडियोजहरू लिएर आउँछौँ। त्योलाई पनि अब माया दिनुहोस् है। एक्सप्लोर दार्जिलिङ टिमलाई माया दिनुहोस्। तपाईँहरूको अब सपोर्ट र मायाको हामीलाई अब खाँचो छ है। प्लिज सपोर्ट अस। थ्याङ्क यू। अब हामी चाहिँ है आज चाहिँ अनलाइन अब कन्टेन्ट बनाउनु गइरहेछ है। सो हामीले हाम्रो साथीहरूलाई इन्भाइट गरेको छ है। सो इट विल बी काइन्ड अफ क्विज अबाउट दार्जिलिङ है। सो अब हामीसँग बसिदिनेछौँ अन्तसम्म है। सो स्टे ट्युन। वेलकम टु एक्सप्लोर दार्जिलिङ सबैजनालाई है। सो आज चाहिँ हामी इन्ट्रेस्टिङ गर्नेछौँ है दार्जिलिङको बारेमा है। विल गिभ अ डेमो बिफोर स्टार्टिङ होइन। सो वेलकम गर्छु नितेश थुलुङ राई है। नितेश हात लगाइदेऊ। हि इज एन सिइओ एन्ड एमडी अफ सिलौटो है। इज अ बर्डिङ इन्टरप्रेनर हुन्छ नि दार्जिलिङको है, सिलौटो। सो अर्को छ हाम्रो अल द वे फ्रम पुटपर्ती है, नितेश तामाङ। सेकेन्ड नितेश हात लगाइदेऊ। इज करेन्टली पर्सुइङ पिएचडी है नितेश। अन्त अर्को छ हाम्रो निश्चल साथी है, निश्चल छेत्री। हात लगाइदेऊ साथी। हि वर्क्स इन चेन्नई। अन्त अर्को चाहिँ हाम्रो सृजन दा पनि हि वर्क्स इन अ रिप्युटेड कम्पनी बेङ्गलोर है। सो हामी स्टार्ट गर्नेछौँ अब है। त फर्स्ट डेमो दिन्छु नि ल। हामी चाहिँ के गर्छौँ भने चाहिँ दार्जिलिङ रिलेटेड हो, सबै दार्जिलिङको भएर हामी दार्जिलिङ रिलेटेड हो क्वेसन चाहिँ हो। जस्ट डेमो चाहिँ कस्तो भन्दाखेरि चाहिँ डेमो क्वेसन चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी चाहिँ पिक्चर्सहरू देखाउँछ कि, अन्त यु हेभ टु गेस द नेम अफ द प्लेस इन दार्जिलिङ है। जस्तै अब यो रोप भएन प्लस वे चाहिँ के हुन्छ? यस करेक्ट। त्यस्तो हो क्वेसनहरू चाहिँ हो। सो फर्स्ट क्वेसन चाहिँ हाम्रो नितेश तामाङलाई ल। नितेश तामाङ, दिस क्वेसन इज फर यु ल। यो डेमो आन्सर चाहिँ रोप वे है, रोप प्लस वे। क्वेसन नम्बर 1 चाहिँ हाम्रो नितेश तामाङलाई। यो पिक्चर है प्लस यो पिक्चर चाहिँ के हो? देख्यो क्वेसन? गेस गर न। दार्जिलिङकै जग्गा हो, दार्जिलिङकै जग्गा हो। अब यहाँ फर्स्टमा के देख्दैछ? फर्स्ट हामीले देख्दैछ गेस गर, गेस। फर्स्टमा के हो? अब कुनै गडेस होइन, फर्स्टमा कुनै गडेस छ र प्लस अब केही गडेसको छ प्लस त्यहाँनिर त्यो छ नि त कि। ल अरू कसैले ट्राई गर्नु चाहनुहुन्छ? अरू कसैले? पास मेरोबाट। गेस चाहिँ के गर्छ? एउटा गेस। डन गडेस नि दिनु न। डन्दा वेयर आर यु? बाइक गर त म त्यो देवीको सबैको माछा छ है टक्कै है। वाहन चाहिँ माछाको छ टक्कै होइन, टक्कै माता। दार्जिलिङकै जग्गा हो। इट्स नेम अफ द प्लेस। सृजन लु यु क्यान डु इट। सृजन दा लु कम अन सृजन दा।
हिन्ट दिन्छु म है सृजन दा, हिन्ट दिन्छु है। नेम र त्यो दुईटा जग्गाको नाम म्याच हुनुपर्छ। म्याच हुनुपर्छ नि त। यो काग परम गिभ सम हिन्ट। हिन्ट दिऊ दा। ओके डल्लै होइन लाइक गिभ 10% अफ हिन्ट 10%। यो सेकेन्ड चाहिँ के हो दा? सेकेन्ड चाहिँ के हो? सेकेन्ड लिनु नि त है। लभ लभ नेपालीमा के भन्छु दा? नेपालीमा माया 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 गङ्गामाया पार्क। गङ्गामाया गङ्गामाया पार्क। हाँ? इस कसले गङ्गामाया गङ्गामाया पार्क। भनेको? निश्चलले? निश्चल। कसरी गङ्गामाया चाहिँ? त्यहाँ माया छ, त्यहाँ माछा पनि छ होइन अँ, अगाडिको फोटोमा। अँ, गङ्गामाया पार्कमा लभर्सहरू जान्छ। अँ। करेक्ट करेक्ट। यो चाहिँ गङ्गामाया है। फर्स्टको जुन चाहिँ हामीले फोटो देखिन्छ नि, उहाँ चाहिँ गङ्गामाता हुनुहुन्छ होइन, प्लस माया गङ्गामाया पार्क। करेक्ट करेक्ट। गुड क्वेसन गुड क्वेसन। नेक्स्ट ल, नेक्स्ट चाहिँ हाम्रो नितेशलाई ल। आन्सर पनि देखाइदिइहाल्छु है। आन्सर पनि देखाइदिइहाल्छु। क्रिकेटको त माइनस हुनुपर्ने होइन पोइन्ट पहिला नि यो आधा घन्टा पेनल्टी के भन्नु सृजन दा? पेनल्टी चार्ज भएन नितेश भाइले अन्त अलरेडी हामीले आधा घन्टा। ल नेक्स्ट क्वेसन चाहिँ नितेश राईलाई ल। ओके नितेश राई। क्वेसन नम्बर 2 चाहिँ नितेशलाई राई। राम्रोसँग हेर्नु है क्वेसन ल, इमेज चाहिँ राम्रो है। फर्स्ट पिक्चर है प्लस सेकेन्ड पिक्चर के होला यो चाहिँ? चौरस्ता हो। हाँ? चौरस्ता कसरी चौरस्ता चाहिँ? चाउमिनको चौरस्ता हो नि त त्यो उयो होइन, त्यो फ्ल्याग रास्ता फ्ल्याग। चौरस्तै हुनुपर्ने। गरम एकताल पिक्चर देखाउँदा फेरि रास्ता त भएन बाटो त भएन। रास्ताको फ्ल्याग छ, चाउमिनको चौ छ, चौरस्ता हुनुपर्ने। नितेशसँगै जान्छु म पनि। अरे गो विथ नितेश। सृजन दा? मलाई चौते भयो, चाउमिन भयो, चाउमिन थुक्पा। अर्को सेकेन्ड पिक्चर आएन र करेक्ट, चौरस्तै हो है। चाउमिनको चौ गरम भयो त्यो रास्ता चाहिँ कति भयो एकछिन पछि जब पिक्चरमा त्यो बाटो चाहिँ कसरी भयो मैले पुरा बुझ्नु। रास्ता हो र फ्ल्याग रास्ता थाहा छ तपाईँ लेबरडेल पर्दा त्यो रास्ताको फ्ल्याग यस्तो बनाएर बाइकमा हिँडेको। ल आन्सर चाहिँ चौरस्तै हो है यसको। चाउमिनको चौ र रास्ताको चाहिँ रास्ता चौरस्ता। तपाईँहरूलाई कस्तो लाग्दैछ? एनी फिडब्याक? दामी है, मजा आउँदैछ है। ल नेक्स्ट क्वेसन चाहिँ अब हाम्रो सृजन दा। सृजन दा राम्रोसँग हेर्नुहोस् है पिक्चर्स। चिन्नुभयो सृजन दा? केटा हो सिजनलाई गेस गर्नु हो हाम्रो सिजन प्लिज। सृजन दा चिन्नुभयो को हो? चिन्ने नाम भन त को हो न? त्यो नाम भनेपछि त एन्सर थाहा भइहाल्छ नि फेरि। उसो होला है देशी माता हाम्रो मतलब नन नेपाली होइन, नन नेपाली। नेक्स्ट पिक्चर है दा। यो प्लस हो दा। यो चिन्नुभयो दा? दार्जिलिङको हो यो।
एकछिन फेरि देखाउ त ब्याकमा जग्गा सिक्किमको जग्गा फर्स्टको चाहिँ त एक्ट्रेस हो एक्ट्रेस देशी एक्ट्रेस म त उता हाम्रो नन नेपाली हाम्रै देशको त्यो अर्को फोटो देखो त अर्कोबाट होटल छ त है त्यस्तो क्लियर छैन त के हो दा एक्ट्रेस हो है अन्त आज एउटा हिँडिदिन्छु नि त होइन आज एउटा हिँडिदिन्छु सृजनदालाई टु मेक इट इजी फर यु होइन सृजनदा अर्को पनि छ थ्याङ्क यू डियर थ्याङ्क यू डियर ए तिनवटा मिलेर तिनवटा मिलेर दा रिलेटेड हो है जग्गाको नाम हो ए मलाई थाहा भयो सृजनदा फर्स्ट सृजनदा ओके ओके हो के हो पास के हो मलाई थाहा भएको जस्तो त लाग्यो हो कि होइन ए टिम चाहिँ गजौँ सिजन पास सृजनदा लु सृजनदा गेस एउटा गेस गर्थ्यो डाले एउटा हिँड्थ्यो एक्ट्रेसको नामै थाहा भएन नितेश हिँडिदियो न सृजनदालाई हो त तपाईँ क्या पहिला स्कुलहरू पढ्दाखेरि 11 12 पढ्दा त्यो बाटो पुरा हिँड्थ्यो तपाईँ अब त्यस सिंहमारी अब ओ सिङ्गामाडी चाहिँ कहाँबाट भयो त्यही त केटीको नाम अब क्या सिंह होला नि त के सिंह होला सृजनदा यु क्यान डु इट हो न त्यो सोच्दैछ कि भाइ होइन पास भाइ पास आएन भने फेरि एड्रेसको नाम आएछ निश्चलले भन्नुहुन्छ बेसी गऱ्यो होइन निश्चल छेत्री मैले गेस गर्न सकिनँ यो जग्गा त गर्छौ नि एउटा गेस चाहिँ गेस गर्दैन अन्त एक्ट्रेस छ टक्कै एउटा के अब यो टक्कै होइन अब एउटा भिल्ला जस्तो टाइपको रोज भ्याली कसले भन्नु फेरि भन्नु सृजनदा के रे दा सृजनदा रोज भ्याली होइन सृजनदा र निश्चललाई चाहिँ उयस हुन्छ लाज हुन्छ है यो चाहिँ लाज हुन्छ हेभी लाज हुन्छ है सृजनदा र निश्चललाई चाहिँ भन्नु सकेन ए हाम्रै ठाउँको वरिपरि रहेछ है म एकछिन नै गेस गर्छु 6 सेकेन्ड थियो 6 सेकेन्डमा ब्ल्याक टी चाहिँ फर्स्ट लु अब हामी काउन्ट गर्छ 10 काउन्ट गर्छ होइन भने चाहिँ अब नेक्स्ट मान्छेलाई पास हुन्छ लु 1 2 3 4 5 6 7 8 9 10 लु नितेश अनि नितेश भन्नु न निश्चल गेस गर्ने एउटा रोइबिल्ला हो रोइबिल्ला होइन रोइबिल्ला होइन करेक्ट रोइबिल्लाबाट साथमा हिँड्थेन तपाईँले स्कुल गर्दा क्या त्यही भनेको मैले होइन होला रोइबिल्ला हो तिम्रो त अगाडिबाट आउनु पर्ने होइन रोई त लास्टमा भयो मैले त्यो त होइन केटीको नाम पनि के रोयो होइन मौनी रो होइन त यो अन्त केटी अनि त्यो बिचको भिल्ला भइहाल्यो रोइ भिला दा रोइबिल्ला रोइबिल्ला अब नेक्स्ट कुनलाई निश्चल छेत्रीलाई क्वेसन है नेक्स्ट ल अलिकति मजाको क्वेसन छ यो है निश्चल छेत्री हेर ल राम्रोसँगले ल ल ल साथी के भन्छ त्यसलाई चाहिँ यसलाई यो एउटा एनिमल हो है यो चाहिँ अब नर्वेतिर भेटाउँछु यो एनिमललाई चाहिँ हो यसको नाम छ टक्कै हो अन्त यो चाहिँ के हो हट
फेरि देखाइदिनु एनिमल हो यसको चाहिँ एउटा पर्टिकुलर एनिमल हो कि हो यसको चाहिँ नाम छ हो टक्कै अन्त प्लस यो चाहिँ के हो के भन्छ यसलाई नेपालीमा झोपडीमा साह्रो त साह्रै छ है साह्रै छ हो त्यो एनिमलको नामै थाहा भएन हो कुन चाहिँ होला निश्चल छेत्री लु छुटो गेस्ट गर्नु नि एउटा त गेस्ट त गर रङ भयो भने केही हुँदैन केटा हो त्यही मजा आउँछ भैँसी चौर कहाँ छ ठाउँ के भन्यो दुःखको लागि भैँसी चौध सुजन दा तपाईँलाई के भन्नुहुन्छ सुजन दा जग्गा होइन होइन त्यही त हट अब त्यस्तो लागेन झोपडी घोडा झोडा निर्धार गेस गर्छु सिजन एउटा गेस होइन एकपल्ट हिँड्थ्यौ कि त्यहाँबाट गेस गर्छु नि हिँड्दै हो दार्जिलिङको एउटा ठाउँ हो एउटा रिप्युटेड अब एउटा टुरिस्ट प्लेस हो त्यही हो ल हिँडिदिन्छु ल नेक्स्ट हिँड ल गुम्बाहरू भएको जग्गा भन्दै गुम्बाहरू भएको जग्गा जापानिज टेम्पल सिजन दा लु होइन त म त होइन चुल्ली डाँडा भन्थेँ कि चुल डाँडा त होइन नि चुली डाँडा अरे मङ्क है जापानिज टेम्पल कहाँ हो कसरी जापानिज टेम्पल चाहिँ ए डाली मोनास्ट्री भनिदिउँ म गेस गरिदिउँ म होइन निश्चलले गर न एकपल्ट निश्चल एकछिन ल भैँसी चढ चाहिँ होइन कहाँ छ भैँसी चढ चाहिँ कहाँ छ पहिला मेरो जस्ट गेस्ट खेल्थेको नाम थाहा भएन सृजन दा लु हिँड्दियो त दा सृजन दाले मैले उयो त होइन निशलले सोच्दैछ हेपी सोचिदिँदैछ निशलले बुद्ध पार्क कहाँ दा बुद्ध पार्क त सिक्किम पो त हो दार्जिलिङ अलि नितेशलाई थाहा भइदिएछ कि नितेश हाँसिरहेको छ हल्की हाँसिरहेको छ त्यो दुईटा नै थाहा भइदिइसकेको थियो लु नितेश भन्दै आन्सर लामाहट्टा हौ कसरी लामाहट्टा चाहिँ लामा छ त्यहाँ हट भनेको हट त्यहाँ भइहाल्यो हट त्यो एनिमलको नाम कम्ती कुनै केटा होइन आन्सर चाहिँ लामाहट्टै हो है यो फर्स्टको जुन चाहिँ एनिमल छ नि यसको नाम पनि लामै हो अन्त हट भयो अन्त फेरि अब लामा दलाई लामा होइन नेपालीमा के भन्छ भनेर कन्फ्युज गर्दैन त हौ लामाहट्टा ल आन्सर चाहिँ हिन्द उल्टा दियो है के कसरी हिन्ड उल्टा अरे हटलाई नेपालीमा के भन्छ भन्दै भनेर अब त्यो त अलिक कन्फ्युज बनाउनुको लागि हल्की होइन हौ लामाहट्टा त त्यो पार्क भइहाल्यो होइन त्यसलाई अहिले आजकल त अब मान्छेहरूले अब ममता ब्यानर्जीले इनिसिएटिभ गरेको भने ममता पार्क पनि भनिन्छ लोकली होइन त्यहाँनिर अब माथि ट्रेकिङ पनि छ ट्रेकिङ गरेर माथि एउटा लेक छ त्यहाँ पुग्छौ
गएको छु त म त्यहाँ त्यो उयसमा त्यो उकालो चढ्नुपर्छ नि माथिसम्म गएको थिएँ हामीले भिडियो पनि बनाइसक्यो है अब कसैलाई हेर्नु छ भने चाहिँ लामाहट्टाको भिडियो पनि छ हाम्रो वी हेभ गिभन इन्फर्मेसन इन द्याट क्या होइन ल नेक्स्ट क्वेसन है ल नेक्स्ट ल नितेश हेर है तिम्रो क्वेसन नेक्स्ट हेर्दैछु के हो यो होलीको रङ जोड्दै जाऊ है जोड्दै जाऊ यो अनि एकैचोटि देखाइदेऊ न भाइ त्यसो नगर कि एकैचोटि देखाइदिएर सोध न फेरि त्यो बिचरा पास हुने हो देख्यो पिक्चर्सहरू देख्यो भाइ दार्जिलिङ भनेपछि त्यो डल्लै दार्जिलिङ डिस्ट्रिक्ट उयो करम हजुर दार्जिलिङ डल्लै डिस्ट्रिक्ट कि हाम्रो सब डिभिजन खालि हाम्रो यो एमएलए सेगमेन्ट दार्जिलिङ खालि कि कस्तो डल्लै दार्जिलिङ कस्तो डल्लै पिङ्क त त्यहाँनिर दादा दार्जिलिङ मेन टाउनको वरिपरि खालि क्या टुरिस्ट प्लेसेसहरू मोस्टली चाहिँ टुरिस्ट प्लेसेसहरू हो सृजन दादा क्वेसन चाहिँ पोलिटिकल बेस स्ट्रङ गरिकन सोध है लु नितेश राई नितेश तामाङ गेस गरिदेऊ गेस लु एन्सर एकपल्ट देखो न फेरि नक्सा रङ छ मन छ गोर्खा छ होइन गोर्खा रङ्गमञ्च भन्ने के रे गोर्खा रङ्गमञ्च भयो गोर्खा रङ्गमञ्च गोर्खा रङ्गमञ्च के हो त्यो चाहिँ भवन गोर्खा रङ्गमञ्च गोर्खा पनि छ रङ पनि छ होइन अब तिम्रो स्टेज छ होइन त्यसलाई मञ्च छैन कहाँ छ त्यो चाहिँ सृजन दा सुनेको सृजन दा जिमखाना होइन गोर्खा रङ्गमञ्च भयो मैले मञ्च भनेको उयसमा छ भने जिटिनेसको त्यहाँ पनि होइन एउटा त्यो नेपाली साहित्य त्यहाँ हुनु पनि त्यहाँ हुनु पनि यसले प्रुभ गर्छ है हाम्रो भिडियो हेरेको छैन रहेछ मान्छेहरूले दार्जिलिङको हामीले क्विज गरेर हेरेको छैन रहेछ हाम्रो दार्जिलिङको त्यो दुईवटा सिरिज गरेको थियो नि क्या क्विजहरू त्यो हेरेको छैन रहेछ त्यो होइन हेरेको मैले त्यसमा गोर्खा रङ्गमञ्च चाहिँ के ओल्ड नेम चाहिँ हो कुन चाहिँ को हुनु चाहिँ त्यो चाहिँ मलाई त्यति थाहा छ मैले त्यो उयो चाहिँ गर्न सकेको छैन ओ निशल भानुभवन तिमीले के भन्दै थियौ भानुभवन कसको गोर्खा रङ्गमञ्च भवन जिमखाना जिमखाना ल म आन्सर भनिदिन्छु है आन्सर चाहिँ के हो यो भानुभवनलाई चाहिँ ओल्ड नेम चाहिँ गोर्खा रङ्गमञ्च गोर्खा रङ्गमञ्च मैले भनेको थिएँ नि स्टार्टिङमा मैले हेरेको थिएँ नि त अब नितेश राईलाई है नेक्स्ट क्वेसन है नितेश मजा आउँदैछ तपाईँहरूलाई दा मलाई भनेको हजुर सबैलाई कस्तो मजा आउँदैछ त्यो कल आएको छैन के भनेको मैले होइन मजा आउँदैछ तपाईँहरूलाई भनेको नि मजा आउँदैछ मजा आउँदैछ ल नेक्स्ट चाहिँ नितेश राईलाई है नितेश राईलाई ल नेक्स्ट नितेश अलिक साह्रो सोध्नु पर्ने होला हौ जसले त घुमेको रहेछ त्यो जग्गाहरू अन्त नितेश हेर है राई ल ल भनिदिउँ एकछिन नितेश राईलाई भनिदिउँ म त एकवटा फोटोमै मैले एन्सर दिन सक्छु यो त एकछिन नितेश राई ए उयो नाइटिङ्गेल पार्क नाइटिङ्गेल पार्क कसरी होइन कति कतै खोल्दाखेरि होला सिजन दा कुन चाहिँ भन्नुभयो त अहिले म भनिदिउँ गरौँ सिजन दा फुलबारी दा फुलबारी
फुलै फुलको बारी देख्यो के दाले भाइ होइन यसरी नै हुन्छ है इन्भेन्सनहरू चाहिँ भाइ। लु सिजन कसरी फुलबारी पर्यो भनिदेऊ त। होइन त्यो जग्गा दामी देखेर मलाई ती अब हाम्रै दार्जिलिङको छेउको जग्गा फुलबारी भनेर नि। म चाहिँ इन्स्ट्यान्टली देख्ने बित्तिकै मान्छे मैले सोचेको छ हेर्न मैले बरी भन्दा चाहिँ के बढी के अब बोजूको नक्सा न बढीको नक्सा। लु निश्चल छेत्रीले गेस गर्दै निश्चल छेत्री इन्स्ट्यान्टली फर्स्ट देख्दाखेरि भनेको भन्यो होइन यसो भन्यो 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 बोजू किनेको नि सर पद्मजा नाइडु जो विकल्प हाम्रो जो ला ऊ कसरी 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 पद्मजा नाइडु चाहिँ कसरी त्यो बोर्ड सरोजनी नाइडु होइन अन्त उता त्यो जूको एरिया छ होइन त्यहाँ एनिमल्सहरू आएको छ त्यो मिलाएर चाहिँ पद्मजा नाइडु जुलोजिकल पार्क हो नि त होइन नितेश तामाङ गेस गर्दैछु गेस गलत तिनवटा सिक्स हानेर त अर्को भयो त अन्त ओ लु गेस गर्दै छिडो नितेश तामाङ अब गेस गर्दैछु त अन्त एकताल देख त फोटो निश्चल वाज भेरी क्लोज। अलिकति निश्चल क्लोज थियो कि तर निश्चल अलिकति तिमी चाहिँ अब यहाँ देखो त यहाँ र भात चाहिँ यसरी हामीले भात यसरी खान्छ तिमीले त्यसरी खाइदियो नि त हो अन्तखेरि तर गेस चाहिँ सही हो त्यही लाइनमा जानुपर्छ गेस चाहिँ। नाइडु अझ एउटा थिएन उयो हिन्ट दुईटा खालि हो इजी हो त यो त इजी हो अन्त त्यतिवटा देख्छु त अन्त यो इजी हो अलिक डिफिकल्टलाई चाहिँ तिमी करम भाइ भनेपछि एउटा वर्डमा एउटा ब्रेकअप चाहिँ नाइडु है भनेपछि अर्को चाहिँ अब हामीले चुज गर्नु भयो होइन नाइडु चाहिँ होइन कि त तर इट्स रिलेटेड क्या त्यो मान्छे र त्यो जग्गाको नाम चाहिँ रिलेटेड छ दार्जिलिङमै छ त्यो जग्गा हामी गएको अब सानोमा पनि धेरैपल्ट गएको होला तपाईँहरू हजुर सरबारी बा कसरी सरबारी चाहिँ होला नि त मिसरी चाहिँ होला त्यो सर चाहिँ नितिशले के अरे सरोजको सर हालेको होला नि त सरको सर हालेर के कच्चा बारी एउटा हिँड छैन अझ एउटा हिँडेको भन्छ नि ल हिन्ट यहीँ छ यहीँ छ हिँड चाहिँ अब यही छ। फोटो को भने त सर एउटा हिँड्यो उसले भने सरोजनी नाइडु यो के हो नेक्स्टको चाहिँ के हो नेक्स्टको भयो त अन्त हिन्ट त्यही हो पार्क सरोजिनी त्यो त सरबारी होइन भाइ अन्त सर नाइटिङ्गल पार्क नाइटिङ्गल पार्क ल भन्दैछु ल म एन्सर ल नितेश इज करेक्ट एकछिन ल नितेश राई करेक्ट पहिला त त्यो त नाइटिङ्गल पार्क त अघि भनेको थियो त कसरी हो नाइटिङ्गल पार्क मैले अघि सरबारी भनेको थिएँ भाइ सरबारी मैले अघि भनेको थिएँ त अन्त अन्त तपाईँको लजिक भइदिएन नि त सिजन त अन्त नाइटिङ्गल पार्क नै भनेको तिमीले सोद्धाखेरि नै होइन मलाई थाहा थियो नितेशको एन्सर करेक्ट भनेको अरूको पनि अब के हुन्छ गेस्ट चाहिँ त्यो चाहिँ जान्नुको लागि क्या अन्त वाइ नाइटिङ्गेल वाइ नाइटिङ्गल पार्क कसरी कसरी नाइटिङ्गल बिकज सी इज अल्सो कल्ड नाइटिङ्गल होइन हो यो ल भयो लु सजिलो छ त ल ल एकपल्ट फेरि ल लु के फल्स हो हो यो हुन्छ है कहाँदेखि भन्छ फेरि वाटरफल होइन त्यो क्लिफ होला त्यो ढुङ्गा होला ढुङ्गा ढुङ्गा हो म भनिदिउँ श्रेता लु भन्दै श्रेता
निशालाई 10 गरिहाल न त्यहाँ। लु निशालाई 10 गरिदिएको। एकछिन सोच्ने टाइम त दिनु। लु निशल 10 10 10 10 10 लु गर्दिनँ रे। सोच्ने टाइम त कम नभएको। 10 गरिदिइहाल। हाम्रो कोही गोर्खाहरूको नाममा हो यो ओ लाज हुन्छ यो पनि लाज हुन्छ निशल लाज हुन्छ है त्यही हो हिन्ट हाम्रै हामी हिँड्ने बाटो होला सायद दिल्ली छ त त्यो बाटो तिमी अन्त। उयो त्यो फोटोको अब त्यो भनेपछि त एन्सर भइहाल्छ नि नाम चाहिँ के हो? अब त्यो भनेपछि त एन्सर थाहा भइहाल्छ नि गेस गर्नु न तिमी कहाँ हो त्यही त सृजन दा 10 गरिदिन्छु ल सृजन दा होइन होइन निशालाई बदलै टाइम गरौँ एकखेप मजाले देखाउँ त फोटो हेर्छु मजाले भारी ढुक्छ। माउन्ट क्लाइम्बिङ गर्ने जग्गा बाइक क्लाइम्बिङ माउन्ट क्लाइम्बिङ गर्ने त्यो मेरो गेस अनुसार चाहिँ तेन्जिङ रक हो होइन। कसरी तेन्जिङ रक चाहिँ कसरी तेन्जिङ रक त्यो फोटोमा चाहिँ मलाई तेन्जिङ लड्के जस्तो लाग्यो होइन। अन्त त्यो रक त्यस्तो लाग्यो मेरो त्यो हिमालयन उयो हो तेन्जिङ हिमालयन उयो छ नि हिमालयन त्यहाँनिर तिम्रो त्यो बोर्डमा पनि लेखेको हुन्छ क्या तेन्जिङ रक भन्ने बोर्ड है त्यो रकमै लेखेको छ क्या सिमेन्टले। नितेश क्वाइट क्लोज तर एन्सर चाहिँ होइन करेक्ट होइन एन्सर चाहिँ लु तेन्जिङ रक होइन अब लु 10 गरिदिएँ म 10 गरिदिएँ ल अब तेन्जिङ रक हो तेन्जिङ रक। तेन्जिङ रक के हो? ल कसैलाई भन्नु छ आन्सर गेस लक किया जाए तेन्जिङ रकको। नितेश राई अब मान्छेहरू शेर्पाहरू छैन प्रायः शेर्पा भनेको के हुन्छ तेन्जिङ हुन्छ अन्त पछाडिको रक तेन्जिङ रक। सृजन दा त्यो मलाई त्यो उयो लाग्यो त्यो तेन्जिङ हिमालयन यस्तो के इन्स्टिट्युट माथि हाम्रो एचएमआई भनेको ल निशल छेत्री लास्ट फाइनल आन्सर त्यही हो तेन्जिङ रक नै होला ल लक भइदियो ल तेन्जिङ रक ल आन्सर हेर्नु न अब के रहेछ के हो यो बम्बु रकको रहेछ त। तेन्जिङ रकको उतापट्टिको रहेछ बम्बु रक मन्दिरको छेउमा। किनभने नि मन्दिरको किनभने त्यो जुन चाहिँ मान्छे फोटोमा हुनुहुन्छ नि ऊ चाहिँ नोवाङ गुम्बु क्या फर्स्ट पर्सन टु क्लाइम्ब माउन्ट एभरेस्ट ट्वाइस अन्त तिमी र पिताले त हामीले भिडियो मजाले नहेरेको बदलाले चाहिँ लिएको त्यस्तो छ त अहिले त्यही त च्यानल हेरिरहनुपर्छ क्या यस्तो क्वेसन्सहरू आन्सर गर्नुको लागि ल अब सृजन दालाई नेक्स्ट क्वेसन ओके सेकेन्ड क्वेसन है मेरो लागि हो हजुर कति ढिलो आयो त सेकेन्डको सृजन दा लु यो चाहिँ अब तपाईँले गइरहेको जग्गा पक्का निर्वाचन के गइरहेको जग्गा सृजन दा देख्नुभयो हौ देखेँ सबको टेम्पल र उयो के हो यो चरा छ त। काग भन्दा काग झोडा भन्दा मैले एउटा गेस गर्दैछु सृजन दा लु फर्स्ट सृजन दालाई मन्दिर अन्त 10 गरिदिन्छु म सेयर निशाले बदलायो भने चाहिँ अघि 10 गरिदिनु भनेको न ल
सुजन्दा लु काली मन्दिर भाइ काली मन्दिर डालीको त्यो काली मन्दिर म त डाली होइन होला काली माता सुजन्दा कुन चाहिँ जग्गा रे सुजन्दा काली मन्दिर हो काली मन्दिर अनि स्किप मन्दिरबाट सरी सुजन्दा गइरहेको जग्गा हामी आमा एक करोड गइरहेको एउटा हिँडिङ सुजन्दालाई हिँडिदियो मेरो इन्स्टाग्रामको डिपी दा त्यही उयोमै छ रिलेटेड म इन्स्टाग्राम त्यति चलाउँछु इन्स्टाग्राम ए फलोवर छन् रहेछ नितेश तामाङ इन्स्टाग्राम भरिहाल्यो नितेश तामाङ उसलाई थाहा छैन इन्स्टाग्रामको टिभी के छ उसले पनि फलो गरिसक्यो त्यसो भए होइन मेरो इन्स्टा छैन मेरो इन्स्टा एकाउन्टै छैन नि त निश्चलले हेर्दै रहेछ निश्चलले चाहिँ निश्चल हेर्दैछ तिमीलाई जापानिज टेम्पल हो सोचेको जापानिज टेम्पल हो कसरी पिस पकोडा के भन्छ कसरी जापानिज सेतो चरा छ पिस अन्त अन्त यता त्यो उसलाई चाहिँ त्यो पकोडा भन्छ होला त्यो जुन चाहिँ तिम्रो उठेको आलु पकोडा आलु पकोडा पिस पकोडा जापानिज टेम्पल होइन के हो निश्चल छेत्री मेरो गेस अनुसार चाहिँ निश्चल छेत्री कस्टम फेरि आउँछ यो जग्गा दार्जिलिङ खालि दार्जिलिङ खालि ए म त कस्टमको जग्गा सोचिरहेको थिएँ हो होइन कुन चाहिँ जग्गा कर्सियङको भन्दै न अन्त कस्टमको त्यो इगल्स क्राइट भयो होला न त गिद्धे पाहाडहरू इगल्स चाहिँ अन्त कसरी इगल चाहिँ भयो फेरि इगल एउटा चराइ हो नि त होइन लजिक दामी लगाइदिएछ लजिक मलाई चाहिँ त्यो उयो लाग्दैछ तर जापानिज टेम्पलै हो जस्तो लाग्दैछ डाँडा मन्दिर हो सुजन्दा महाकाल बाबाको मन्दिर डाँडा मन्दिर भन्छ नि हामीले त्यो डाँडा अब चरामा होइन अन्त मन्दिरहरूको डाँडा मन्दिर हो चरा र मकर बाछी त कसरी होइन त्यो चरा अब के डाँडा काँडा भन्छ नि टक्कै डाँडा अन्त जापानिज टेम्पल नितेश राई त्यो फर्स्टको बर्डले अब त्यो पिस सिम्बलाइज गर्छ होइन अन्तखेरि सेकेन्डको चाहिँ मन्दिरलाई पगोडा पनि भन्छ होइन पिस पगोडा ल आन्सर हेरिदिउँ ल है के हो है आन्सर हेरिदिउँ ल अब ल के हो आन्सर चाहिँ पिस पकोडै हो फर्स्टको चाहिँ डब भयो नि त होइन पिस सिम्बलाइज गर्छ नि त होइन सेकेन्डको टेम्पल जापानिज टेम्पल पिस पकोडा त्यो चराले त्यो पिस सिम्बल गर्छ हजुर वाइट वाइट हो जापानिज टेम्पल चाहिँ भयो जापानिज टेम्पल पिस पकोडा पनि भन्छ नि त जापानिज टेम्पललाई के हो सिजन जापानिज टेम्पल गएको छैन के हो गोक्सुङ जापानिज टेम्पल तर त्यो पिस पकोडा भनेको भिडियोको थम्नेल पनि छ त्यो पिस पकोडा लेखेको नितेश भाइको बिपीमा त्यही छ जापानिज टेम्पल पिस पकोडा हालिन्छ नि गला अब नेक्स्ट को निश्चल छेत्रीलाई कि नितेश राई ए नितेश राईको नितेशको ल नेक्स्ट क्वेसन ल
खान दिएन मान्छेलाई साह्रो छ यो चाहिँ साह्रो छ मलाई त साह्रो थियो साह्रो छ यो चाहिँ 5 वटा लु नितेश हेर है ल ल खोर्सानी खाली भुलाएन क्या के हो यो 3टा यतिकै एकछिन खाली यतिकै ल ल राम्रो रहेछ त्यो त ल स्विच गरेको ल अब पनि एकछिन यो उयो त बिचको फोटो त उयो होइन केटा त्यो माथि के अरे कालपोखरी होइन कालपोखरी कालपोखरी के कालपोखरी हो सन्दकपुरको त्यो बिचको होइन हौ त्यो फोटो चाहिँ त्यो होइन भनेको हामी त नितेश ओभरै साह्रो थियो नि वर्ड चाहिँ मलाई यति चाहिँ थाहा भयो कि फर्स्टको चाहिँ सुक्खा हो सुक्खा चाहिँ हो सुक्खा पोखरी सुक्खा पोखरी हो सुक्खा पोखरी कसरी सुक्खा सुक्खा खोर्सानीको सुक्खा अन्त पोखरी छ सुक्खा पोखरी सिजन्दा खासमा त सुक्खा खास नाम चाहिँ उयो हो नि त सुक्खा पोखरी हो ल्यान्ड पनि सुक्खा होइन त्यसको चाहिँ कस्तो छ भन्दा चाहिँ हिस्ट्री चाहिँ कस्तो हो भन्दा त्यसको नाम त खासमा चाहिँ सुक्खा पोखरी हो होइन तर अहिले चाहिँ मान्छेले चेन्ज हुँदै त अहिले चाहिँ सुक्खा पोखरी भएको क्या त्यहाँ त पहिला ठुलो पोखरी थियो अरे नि क्या बाँसहरू सिजन्दा तपाईँको मन्तव्य राखिदिनु सुजन्दा एकदम ठिक एकदम अन्त कति चाहिँ साह्रो भनेको यो त्यो नीति साह्रो भन्दै त अन्त होइन जानु पाउने रहेछ सम्मेलन भनिदिइहाल्यो अन्त भन्ने चान्स सोच्ने पनि चाहिँदैन मलाई लु आन्सर हिँड्नु न त है आन्सर चाहिँ करेक्टै हो सुक्खा पोखरी हो क्या ए सुकिया पोखरी ल अब जोर पोखरी पनि भन्छ है जोर भनेपछि चाहिँ ट्विन हो नि त क्या नेपालीमा जोर भनेको चाहिँ ट्विन क्या इङ्ग्लिसमा 2टा पोखरी छ नि त त्यहाँ छेउछेउमा चाहिँ कि जोर पोखरी पनि भन्छ हामी नितेशलाई ल लास्ट क्वेसन हो यो चाहिँ ल आजको लागि फाइनल क्वेसन हो नितेश तामाङलाई पहाड जलपाहाड त्यही हो करेक्ट एन्सर कसरी पानी भनेको जल अन्त पहाड छ जलपाहाड करेक्ट जलपाहाड त भनिदेऊ मिसरले जलपाहाडमा चाहिँ के छ पानी छ क्या त्यहाँ पनि जलपाहाडमा आर्मी क्याम्प ब्रिगेड छ ब्रिगेड 1 2 3 ब्रिगेड 1 2 3 ब्रिगेड 1 2 3 ब्रिगेड क्यान्टिनमा करेक्ट आन्सर चाहिँ जलपाहाडै हो आन्सर चाहिँ जल र पहाड जलपाहाड चाहिँ किन भनेको होला केटा जल खासमा चाहिँ तिम्रो हिस्ट्री होइन तिम्रो होइन जलपाहाडै हो जलपाहाड हो कि जलपाहाड चाहिँ किन भनेको त्यही त होइन जल चाहिँ होइन कि खासमा त्यो जलिरहेको भएर जस्तो लाग्यो पहिला चाहिँ त्यो कुन के थियो अन्त त्यो चाहिँ जल आएर चाहिँ त्यो चाहिँ जल पाहाड भएको पढेको मैले पढेको अब त्यही हो यो चाहिँ अब एउटा मान्छेलाई जान्नुपर्छ होइन एउटा नाम किन राखेको भनेर अझ हामी चाहिँ स्ट्रेट फरवर्ड आन्सर दिँदैन होइन सबैले गएर पढोस् एकपल्ट भनेर चाहिँ हामी चाहिँ यी सस्पेन्स छोड्छ केटाहरू पढेर चाहिँ के कस्तो लाग्छ कमेन्टमा भनिदिनु ल जलपाहाड चाहिँ किन भनेको भनेर एनी भ्युवर्सहरूलाई पनि थाहा छ भने भनिदिँदा हुन्छ कमेन्ट सेक्सनमा ल सिजन्दा अन्त अर्को चाहिँ क्या कहाँबाट हेर्दैछ मान्छेले कुन चाहिँ जग्गाबाट त्यो जग्गाको नाम लिएर चाहिँ कमेन्ट गर्नु यस जसले पनि कमेन्ट गर्नुहुँदैछ है तपाईँहरूले कहाँबाट कमेन्ट गर्नुहुँदैछ त्यो नाम पनि है जग्गाको नाम पनि भनिदिनुहोस् होला इन्डिया भन्दा इन्डिया नेपाल भन्दा नेपाल फरेनबाट भने फरेनबाटै गयो इन्डियाभित्रै हो भने पनि कहाँको अब कुन चाहिँ स्टेट हो कुन चाहिँ डिस्ट्रिक्ट दार्जिलिङभित्र हो भने कुन चाहिँ गाउँ यस्तो छ नि त होइन अब भ्युवर्सहरू कोही काठगोडाबाट छ कोही सिंहमारी छ कोही कहाँबाट छ होइन आफ्नो आफ्नो ठाउँको एउटा इम्पोर्टेन्स छ अनि जसलाई आफ्नो ठाउँको अलिकति के थाहा छ कमेन्टमा लेखिदिनुहोस् होला त्यस्तो जस्तै अब हाम्रो गाउँको नाम लप्सी बोके भन्ने थियो पुरा लप्सी फल्थ्यो पहिला होइन हो त्यस्तो थाहा छैन नि मान्छेलाई हो ठिकै हो
सृजन दा अर्को के अरे के घुम्थ्यो अरे कालो घुम्ती भनेको थियो रे, तिम्रो गल्ती कालो घुम्ती, तर लाइक केरी थियो नि त त्यो, म त पुरा एक्सिडेन्टहरू हुन्थ्यो होइन, त्यसै कारणले कालो घुम्ती भने कालो भनेको थियो तिम्रो त्यो डेन्जर भनेको पनि ब्याड भनेको थियो डेन्जर हौ त्यो घुम्ती थियो त्यो कालो घुम्ती। सृजन दा अस्ति नितेश र म ती झन्डै सहिद भएको है। दामी दामी रियली एन्जोय डम्बु, दामी यो सिजन। दामी कम्पाइलेसन तर साह्रो छिटो बित्यो जस्तो लाग्यो है। ल केटाहरूको होइन तिमी लगाएर नि भयो। हाम्रो सबै चारजनै केटाहरूको के अरे विकेन्ड अलिक अब रिफ्रेसिङ भयो होला होइन। रिफ्रेसिङ हो। अनि रमाइलो भयो त। अब किनभने कोरोना टाइम छ होइन, हामीले पनि अब अलिकति बाहिर नगएर घरबाटै अब यस्तो सोचेर एउटा कन्टेन्ट बनाएको होइन, मान्छेलाई कोरोनाको टाइममा पनि अलिकति रिफ्रेसिङ होस् भनेर चाहिँ एउटा त्यो सोचमा चाहिँ बनाएको यो कन्टेन्ट चाहिँ। प्लस बाहिर नगइकन पनि एभ्रिथिङ इज पोसिबल भन्ने टाइप भइरहेको एउटा सिलौटोको सिइओलाई सक्दैन हो। सक्दैन अघि नितेश भाइ हाम्रो पोटोपट्टिबाट हुनुहुन्छ, भाइले भन्दै थियो नि होइन म टाढामा भएर पनि दार्जिलिङ घुमेको जस्तो फिल भयो भनेर। भाइ राम्रो लाग्यो तपाईँलाई भाइ? हजुर एकदम दामी लाग्यो होइन, क्वेसन्सहरू एकदम उयो थियो होइन। अन्तखेरि त्यही अब जब क्वेसन आउँछ अब इट्स नियर यर प्लेस भन्दाखेरि चाहिँ अब त्यो माइन्डले खोज्नु थाल्छ नि होइन, थ्रु माइन्ड अब के भन्छ त्यसलाई, के ट्राभल पो भन्छ, एस्ट्रल ट्राभल जस्तो के दार्जिलिङ डल्लै घुमिन्छ कि यो जग्गा पो होला भन्दै क्या। ल सबैलाई पार्टिसिपेन्टको लागि धेरै धेरै धन्यवाद है, टाइम निकालिदिनु भएकोमा है। होप यु इन्जोयड है। अन्त अब फ्युचरमा पनि हामी यस्तै भिडियो बनाउँछ हो, प्लिज स्टे ट्युन्ड है। अन्त पार्टिसिपेसन पनि हुन्छ फ्युचरमा पनि है। सृजन दा नितेश ल सबैलाई धेरै धेरै धन्यवाद। ल स्टे सेफ है सबैजना। ल ओके हुन्छ सबैजना थ्याङ्क यू भाइ, थ्याङ्क यू सो मच, धेरै धन्यवाद। ओके सी यू है, ल बाई ल बाई। ल बाई बाई।